ये भाई
सारेको र गङ्गाको वेगलाई चाहिँ धारण गर्न पृथ्वी नसक्नु हुँदाखेरि भगवान् शिवको चाहिँ वन्दना गरेर शिवले चाहिँ जटामा चाहिँ ग्रहण गरिदिनु भएको भन्ने हिसाबले गङ्गाबाट चाहिँ झरेको हुँदाखेरि गङ्गाको उत्पत्ति भएको कुरो चाहिँ नि हामीहरू वामन पुराणमा पाउँछौँ भने पवित्र बागमतीको उत्पत्तिको विषयमा चाहिँ कस्तो छ भनेदेखि जब ब्रह्माले चाहिँ सृष्टि सञ्चालन गर्न सृष्टिको लागि भगवान् शिवको तपस्या गर्नुभयो भगवान् ब्रह्माको चतुर्मुखी अनुहार देखेर शिवजीलाई हाँसुले पनि शिव हाँस्दाखेरि जुन एक थोपा उसको छुट्टा छिटा छ फेरि त्यो छिटाबाट चाहिँ बागमती प्रकट भएको र बागमती भने शिवकै मुखको छिटाबाट निस्केको वाक भनेको मुखबाट झरेको चाहिँ छिटालाई चाहिँ बागमती भनेर हामीहरू चिन्छौँ। एवं रीतिले बागमती र गङ्गाको उत्पत्तिको कथाको प्रसङ्ग चाहिँ वैदिक ग्रन्थमा यो छ भने जात्राको ऐतिहासिक पक्ष अध्ययन गरिने हो भने पनि यसको व्यापक चर्चाहरू पाइन्छ जुन म केही समय पछि यहाँलाई जानकारी गराउँछु। भएन आमा पूजा भएर जाइज निमित्त मन भन्दा पूजा